Sangye chedan tsoge chanam la chancho bardo dane kyaso che dage jinso gimbe sanamange dola penjira gendu boro sho Sangye chedan tsoge chanam la chancho bardo dane kyaso che dage jinso gimbe sanamange Dola penjira sangye dubara sho sangye chedan sogye chanamala chancho bardo andane kyaso chi dagi jinso gembe sanamaki Dola penjira sangye dubara sho simjyan tamje devada Devi gyudan dembara kiroji dunganda dungalangi gyudan davara kiroji Dungala me ben devan da mi da vara gyurje Ngerin chadan da Tanyam la nemba kiroje Abade zave lama rimbo che Dagi che urape Dishul ne gadin shimpe goni jesan Kusan do gyu ngoy do zan do so Saji puju juje mento Tarira linshi ngide gyamba Sangye shindo midya bulwa Dukuna namda shindo chobara sho Guru Buddha Bodhisattva Sabariva Ratna Mandala Puja Mega Samundra Sabaran Samaye Ho Samjyanamge Sambadang Luye Cheda Cheda Chejan Thoman Tebai Chege Korolo Korondu So Sampuna Prani Gita Kalyanartha Samma Sambuddhi Gyan प्राप्त गर्ने मनसायको साथमा सत्तम देशना सुन्दिनु हुन विनम्र अनुरोध गर्दछु महायान सूत्र अलङ्कार धम्म देशना र अहिले हामीले अभ्यास गर्ने साधक साधिकाले प्राप्त गरेको उपलब्धिहरू सद्गुणहरूको बारेमा चर्चा गर्दैछौँ सबभन्दा पहिला सद्गुणहरू फल प्राप्तिको लागि बुझ्न जरुरी छ जसरी व्यापारीहरूले भविष्यमा आफूलाई नाफा पाउने कुरा बुझेर नै उसले आफ्नो लगानी गर्छ त्यस्तै यस धर्म साधनामा पनि भविष्यमा प्राप्त हुने सद्गुणहरू बुझ्न जरुरी छ कि हामीले त्यो अवस्थामा पुग्यो भने हामीले के कस्ता सद्गुणहरू प्राप्त गर्न सक्छौँ भनेर सद्गुणहरू बुझ्न नितान्तै जरुरी छ यो बुझ्न सकेको अवस्थामा अनि हामीलाई एउटा उत्साह मिल्छ एउटा अभ्यास गर्ने साधनामा आँट आउँछ किनकि त्यस्तो यो अभ्यास गर्यो भने त्यो प्राप्त हुन्छ नि त त्यसैले यी सद्गुणहरूलाई बुझेर अनि साधक साधिकाले अभ्यासमा जुट्नेछन् र महत्त्वपूर्ण सर्वश्रेष्ठ सद्गुण भनेको त हामीले जीवनमा पाउनुपर्ने सबभन्दा ठुलो सुख महासुख भनेको त बुद्धत्व नै हो त्योभन्दा माथि केही पनि छैन बुद्धत्व नै हो र बुद्ध भूमि प्राप्त गरिसकेपछि अनि हामीले असीम असङ्ख्य अचिन्त्य सद्गुणहरू प्राप्त गर्नेछौँ र बुद्ध भूमिमा नपुग्दाखेरि पनि यो अभ्यास साधना गर्दाको अवस्थामा पनि धेरै सद्गुणहरू हामीले पाइसकेका हुन्छौँ त्यसको बारेमा अहिले महायान सूत्र अलङ्कारमा हामी चर्चा गर्दैछौँ तसर्थ अहिले हामी साधना गर्दाखेरि प्राप्त हुने सद्गुणको बारेमा पनि हामी चर्चा गर्दैछौँ साधना गरेर प्राप्त भइसकेको फलको अवस्थामा प्राप्त हुने सद्गुणको बारेमा पनि हामी चर्चा गर्दैछौँ र कुन बिउ रोप्यो भने कस्तो सद्गुण उत्पन्न हुन्छ त्यस बारेमा पनि हामी चर्चा गर्दैछौँ र विशेष गरेर साधना त छ पारमिताकै हो दानको साधना शीलको साधना शान्तिको साधना प्रियको साधना ध्यानको साधना र प्रज्ञाको साधना यी छ पारमिताको साधना गर्दाखेरि सबभन्दा पहिला
दानको कुरा आयो। साधक साधिकाले यस बुद्धत्व प्राप्तिको मार्गमा लागेर साधना गर्दाखेरि चाहे एक औँजुले पानी दान दिएको नि किन नहोस्, चाहे एक डाडु तरकारी दान दिएको नि किन नहोस्, हैन, चाहे महान महान दान शरीरै दान दिएको नि किन नहोस्, आफ्नो परिवार दान दिएको नि किन नहोस्, हैन, यी सारा दानको साधनाबाट साधक साधिकाले त्यसको फल मैले यस्तो प्राप्त गरौँ उस्तो प्राप्त गरौँ भनेर प्रकट गर्दैन। त्यसको फल चाहेर मैले उता दान दिएपछि यता के पाउँला कि भन्ने आशा गरेर, मैले उता दान दिएपछि यता के नपाउँला कि भन्ने शङ्का गरेर उसले दान गर्ने छैन। साधक साधिका टोटली आशा र शङ्काबाट मुक्त भएर नि दानको साधना गर्नेछ। मात्र सम्मासम बुद्धि ज्ञान प्राप्तिको लागि दानको साधना गर्नेछ। सम्मासम बुद्धि ज्ञान पनि मात्र अरूको हितको लागि नै समर्पित भएर दानको साधना गर्नेछ। अनि शीलको अभ्यास पनि गर्नेछ। शील हुन त पुनः मान्छेको चोला पाउनुको लागि दान मात्रै गरेर अलि पुग्दैन भनिन्छ। शील अभ्यास हुनुपर्छ। र तर यस मार्गमा लाग्ने साधक साधिकाहरूले शीलको साधना गर्दाखेरि अर्को चोला पाओस् भनेर उसले शीलको साधना गर्ने छैन। फेरि संसारमा जन्मनेछु भनेर शीलको साधना गर्ने। अर्थात् भन्न खोजेको के त भन्दाखेरि हामीले अहिले जुन शील पालन गरेका छौँ, यो शील पालन गरे बापत पुनः भव संसारमा आउने ढङ्गले उसले शील पालन गरेको हुने छैन। र त्यो ढङ्गले चाहिँ शील पालन गरेको हुनुपर्छ। त्यसपछि गएर जस्तो सुकै परिस्थितिको पनि सामना गर्नुको लागि अन्य साधक साधिकाले सहनशीलताको अभ्यास गर्नेछन्। चाहे त्यो सानो समस्याको सामना किन गर्न नपरोस्, चाहे त्यो ठुलै समस्याको पनि सामना किन गर्न नपरोस्, तसर्थ यस्ता समस्याको सामना डटेर गर्नुको लागि उसले सहनशीलताको अभ्यास गर्नेछ। सहनशीलताको अभ्यासमा ऊ जान्दछ कि हरदम हर क्षण हर पल मनमा खुसी हुनुपर्छ। मन खुसीमा कायम राख्न सक्नुपर्छ। त्यो हुनुको लागि मन सन्तुष्ट हुन जरुरी छ। जब सन्तुष्ट मन चाहिँ असन्तुष्टिमा भड्कियो भनेदेखि अनि मनमा असन्तुष्ट पैदा हुन्छ, त्यसपछि अविश्वास पैदा हुन्छ, त्यसपछि घृणा रिस आदि पैदा हुन्छन्। त्यसकारण यस मार्गमा लाग्ने साधक साधिकाहरूले हरदम आफ्नो मनलाई सन्तुष्ट राख्न सक्षम हुनेछन् र त्यसको साथमा अनि सहनशीलताको अभ्यास गर्नेछ। त्यसपछि गएर अब उत्साह, यो सम्यक मार्गमा अभ्यास गर्ने व्यक्तिहरू चाहिँ उत्साह हैन, अल्छी आलस्यको बसमा नपरेर हर पल हर क्षण उत्साहित भएर यस साधनामा जुट्नेछन्। र यो यस्तो किसिमको हामीमा उत्साह पैदा हुनुपर्छ कि जुन उत्साहबाट चाहिँ लौकिक र लोकोत्तर अर्थात् संसारिक सुख र संसारबाट परको सुख दुवै सुख चाहिँ प्राप्त गर्ने हैसियतले उसमा उत्साह जाग्नेछ र उत्साहलाई जगाउनेछ र प्रयत्न गरेर अगाडि बढ्नेछ। त्यसपछि गएर ध्यानको कुराहरू आयो। ध्यान त अब धेरै किसिमको ध्यानहरू हुन्छन्। त्यसमध्ये पनि अहिले यस बुद्ध भूमिमा पुग्ने सम्यक मार्गको ध्यान भनेको नै त्यो ध्यान चाहिँ हामीले प्राप्त गर्नुपर्छ जुन ध्यानमा चाहिँ सारा बुद्धत्व प्राप्तिको भूमि मार्ग टिक्न सक्छ। त्यो टिक्ने ध्यान चाहिँ चतुर्थ ध्यान भन्ने हुन्छ हैन। रूप धातुको चतुर्थ ध्यानलाई नै जोड दिएको हुन्छ, न कि अरूप धातुको।
किनकि अरूप धातुको ध्यानमा चाहिँ त्यो यसरी सम्यक मार्ग बुद्धत्व प्राप्त गर्ने सम्यक मार्ग चाहिँ टिक्न गाह्रो हुन्छ। त्यसरी चाहिँ रूप धातुको चतुर्थ ध्यानमा चाहिँ अनि भावी बुद्धत्व प्राप्त गर्दाखेरि अनि हैन आवश्यक पर्ने ध्यान चाहिँ त्यो हुनेछ। त्यसपछि प्रज्ञा पनि हुनु जरुरी छ, किनकि प्रज्ञा र उपाय करुणा। प्रज्ञा भनेको प्रज्ञा भइहाल्यो, उपाय भनेको करुणा। करुणा मात्र नभएर महाकरुणा। सामान्य करुणाहरू त जोसुकै पनि हुन्छ, एउटा आमाले बच्चालाई माया गर्छ, त्यो करुणा त सधैँ छ। तर ती करुणाहरू चाहिँ घेराबन्दीमा रहेको हुन्छ, त्यति खुलस्त भएर बाहिर आएको हुन्छ। यहाँ महाकरुणा भनेको चाहिँ त्यही करुणालाई अहिले घेराबन्दीबाट मुक्त गरेर विश्वव्यापी करुणामा बदलिएको हुन्छ। र यस विश्वव्यापी करुणा को साथमा सच्चाइलाई जान्ने ज्ञान प्रज्ञा पनि रहेको हुन्छ। त यस्तो किसिमको प्रज्ञालाई लिएर अनि उसले चाहिँ साधनामा जुटेको हुन्छ भनेर चाहिँ भगवानले अनि यो रत्नकुट सूत्र र यो काङ्ग्युरभित्रको एउटा एक ठेली हो। यो रत्नकुट सूत्र अन्तर्गत यो भगवानले आज्ञा भएको छ। त्यहाँ एउटा काश्यप परिपृच्छ भन्ने एउटा सूत्र छ, त्यसमा चाहिँ भगवानले यसरी आज्ञा गर्नुभएको छ। अब सम्मासम बुद्धिज्ञान प्राप्त गर्ने साधक साधिकाले यस मार्गमा साधना गरेर लाग्दाखेरि उहाँहरूले दानको साधना गर्नुहुन्छ। त दानको बदलामा केही चाहन्छ भनेर त्यो आशा गर्ने छैनन्। मैले दान गरे बापत केही पाउने चिज नपाएला कि भनेर शङ्का पनि गर्ने छैनन्। तसर्थ आशा र शङ्काबाट मुक्त भएर दानको साधना गर्नेछ। भले एक डाडु पानी दान दिए तापनि अथवा कुनै पशु प्राणीलाई एक गाँस खाना दान दिए तापनि, देखि लिएर अब शरीरै दान दिए तापनि, परिवारै दान दिए तापनि, त यस्तो महान दानहरूदेखि लिएर एउटा निम्न कोटिको दानसम्म पनि आसक्ति गर्ने छैनन्। त्यसपछि गएर अनि फेरि साधक साधिकाले भव संसारमा पुनः पुनः जन्म लिने ढङ्गले शील पालन गर्ने छैन। आफूले पालन गरेको शील चाहिँ भव संसारबाट मुक्त हुने आशय लिएर त्यही उपचार अपनाएर चाहिँ शील पालन गरेका हुनेछन्। त्यस्तै अरू प्राणीहरूप्रति, कुनै पनि प्राणीहरूप्रति आफूभन्दा माथिल्लो दर्जाको, आफूभन्दा धेरै ज्ञान गुण भएका, आफूभन्दा त्यस्तो हुन्छ नि, उनीहरूप्रति उसले ईर्ष्या गर्ने छैन, डाहा गर्ने छैन। कतिपय फेरि आफू समान पनि होलान्, हरेक कुरामा त्यसप्रति उसले प्रतिस्पर्धाको भाव जगाउने छैन। कतिपय आफूभन्दा निम्न कोटिको नै होलान्, त्यसपछि आफूले घमण्डी पनि गर्ने छैन। त यस्तो किसिमले चाहिँ अनि सहनशीलतालाई अपनाएको हुनेछ। त्यसपछि आफूले गरेको जुन कुशल कर्म उसले आय आर्जन गर्दछ, त्यस कुशल कर्म गर्नमा ऊ हरदम, हर क्षण, हर पल त्यस पक्षमा ऊ खडा हुन्छ, कुशल कर्म गर्नमा खडा हुनेछ। र अनि अरूप धातु जस्ता निराकार लोकमा जाने ध्यानलाई नअपनाएर अहिले भने जस्तै चतुर्थ ध्यानलाई लाभ गर्न ऊ चाहन्छ। र साथमा चत्वारी वस्तु सङ्ग्रहणी, 4 किसिमले प्राणीको हित गर्नु, अस्ति पनि हामीले भनिसक्यौँ होइन। सबभन्दा पहिला हामीले अरूले मद्दत कसरी दिन्छ, पहिला केही दिनुपर्छ, उसलाई दिन योग्य चिज केही दिएर अनि प्रिय वचन बोल्नुपर्छ, अनि आफूले गरेर देखाउनुपर्छ, अनि उसलाई पनि गराउनुपर्छ। यस्तो किसिमले अनि अरूको हित गराउने उपाय कौशलताको साथमा अनि सच्चाइको दर्शन पाउने प्रज्ञा उसमा रहेको हुन्छ। र एवं प्रकारले चाहिँ उसले यसरी अभ्यास गरेको हुन्छ। यसरी चाहिँ अनि के अरे बोधिसत्वहरूले चाहिँ अथवा साधक साधिकाले यसरी अभ्यास गर्छन् रे। त्यस्तै गरेर फेरि यिनै कुरालाई पुष्टि गर्नको लागि आर्य असङ्ग र रसङ्गको एउटा बोधि भूमि भन्ने एउटा ग्रन्थ छ, त्यसमा पनि यसरी बताएको छ। सद्धम्म र सद्धर्म प्रवचक अथवा सद्धम्मप्रति र धर्मवाचकप्रति आदर गर्नेछन् र आफ्नो मानव चोला पाएको मानव चोलालाई कदर गरेर यसलाई चाहिँ दुरुपयोग गर्ने छैन। यसलाई बेहोसियारी भएर यसलाई चाहिँ जथाभावी पाप गर्ने कामपट्टि यो तानिने छैन, होस राख्नेछ। र अल्छी, आलसी, राग, रिस, मोह जस्ता जब यस्ता कुराहरू हाम्रो मनमा बेला बेलामा आउने गर्दछन्, यसतर्फ उसको मन तानिने छैन।
यसतर्फ उसले त्यति जोड दिने छैन, त्यो आउँछ त्यो जान्छ होइन, त्यस्तो हिसाबले ऊ लाग्नेछ। र अन्य साधक साधिकाले गरेको साधनाप्रति उसले आफ्नो घमण्डीपन, मैले त के नै गरेँ भनेर घमण्डीपन देखाउने छैन। र देखि लिएर अनि यसरी चाहिँ हामी अभ्यास गर्नुपर्छ रे आदि आदि भनेर यसरी बताएको छ। अब यो सबै कुरा यहाँ भन्ने जरुरी म ठान्दिनँ। जोस् यस्तो किसिमले चाहिँ साधक साधिकाले यसरी अभ्यास गर्नेछन्। अब यहाँसम्म चाहिँ आज यहाँ महायान सूत्र अलङ्कारको थोरै प्रवचन मैले यहाँ भने। अब अलिकति यो कर्महेतु फलको थोरै मात्रै यहाँ म भन्ने छु। र आज हाम्रो एउटा यहाँ तारा पूजा पनि भइरहेको छ, त्यसकारण अलिकति हामी यहाँ यो प्रवचनको धारावाहिक रूपमा भएकोले यो नछुटोस् भनेर मैले भन्न चाहेँ। अब हामीले कर्महेतु फलमा अहिले हामी एउटा घटना प्रस्तुत गर्नेछौँ। त्यो एउटा गृहस्थी व्यक्ति हो, उसको नाम चाहिँ सृजन भनेको, उसको नाम सृजन रे। सृजन नाम गरेको व्यक्तिको जीवनी घटना हो यो। शास्ता भगवान बेलुवनमा विराजमान, बेलुवन भनेको चाहिँ अहिले इन्डियाको बिहार राज्यमा पर्छ, राजगिर भन्ने नजिकै। त्यहाँका पहिलाका सम्राट बिम्बिसारले चाहिँ भगवानलाई चढाएको एउटा चाहिँ फुलबारी बगैँचा हो। बेलु भनेको अब त्यहाँ सायद बाँस निगालो के थियो होला, त्यस्तो भएको बगैँचा भएकोले बेलुवन भनियो। अनि भगवान बुद्ध भएर त्यहाँ आइसकेपछि अनि बर्खा मास पनि लागेको रहेछ। अनि भगवानसँग 20,000 भिक्षुहरू पनि साथमा थिए। अब उहाँहरू कहाँ बस्नु होला भनेर राजालाई चिन्ता भयो। प्रायको मेरो एउटा बगैँचा छ, यो बगैँचा चाहिँ भगवानलाई चढाउँछु भनेर उहाँले चाहिँ बिम्बिसारले त्यो बेलुवन भन्ने चाहिँ भगवान बुद्धलाई चढाएको हो। भगवान त्यही ठाउँमा विराजमान भएको बेलामा होइन, शास्ता भगवान कुनै बेला एक समय बेलुवनको बगैँचामा विराजमान हुँदाखेरि त्यस राजगृह भन्ने ठाउँमा एकजना गृहपति थिए। गृहपति गृहस्थी, भिक्षु होइन कि गृहस्थी थिए। अनि उनको नाम चाहिँ सृजना भनिन्थ्यो। उनी चाहिँ लगभग अस्ताउने घाम जस्तै 100 वर्ष पुगिसकेका थिए उमेरको हिसाबले, वृद्ध भइसकेका रहेछन्। 100 वर्ष पुगेर एकदमै वृद्ध भइसके। त वृद्ध भएको बेलामा उनलाई एउटा घरमा समस्या आएछ। आफैले हुर्काएको पालन पोषण गरेको आफ्नै परिवारले पनि त बुढा भनेर चाहिँ हेला गर्दा रहेछन्। पहिला ऊ जवानी छँदाखेरि त्यो घरमा उसको हाइकम चल्थ्यो, अब उसकै धन सम्पत्ति पालिएका थिए। अब अहिले ऊ वृद्ध भएर गएपछि उसको शरीर पनि दुर्बल भएर गयो, मनको क्षमता पनि कमजोर भएर गयो। र आफ्नै नातानातीलाई चाहिँ त बुढा भनिदिने, गिज्याउने, अनि उसको कुरालाई वास्ता नगर्ने, यस्तो त्यो देखेपछि ती वृद्ध सृजना नाम गरेको व्यक्तिलाई दिक्क लागेर अब मैले यस्तो गरेको मान्छेले मलाई यस्तो बनाउन थाले भनेपछि अब के रहेछ त यो जिन्दगानी, अब यसरी बस्दा उचित छैन। यत्रो लामो समयसम्म मैले यिनीहरूको लागि मेरो जीवन खर्चेँ, अब बाँकी चला चाहिँ म भगवानको साथमा गएर बिताउँछु भनेर भगवान बुद्ध त्यति बेला जीवित हुनुहुन्थ्यो। अनि उनी चाहिँ भगवान बुद्ध भएको ठाउँमा जुन बेलुवन भन्ने ठाउँमा अनि गएछन्। उनले पहिले सुनेका थिए, बुद्धको बारेमा धेरै सुनिसकेका थिए। अनि त्यहाँ जाँदाखेरि चाहिँ अनि त्यहाँ जानुभन्दा आफ्नो घर परिवारलाई भने, तिमीहरूले मलाई हेपा व्यवहार गर्यौ, मेरो अब म तिमीहरूसँग बस्दिनँ नि, म त भगवानको जान्छु भनेर चाहिँ ती होइन अहिले बताएको व्यक्ति चाहिँ जहाँ भगवान विराजमान हुनुभएको थियो बेलुवन हो त्यहाँ गएछन्। तर त्यति बेला त्यहाँ के भएछ भने उनी जाँदाखेरि भगवान बुद्ध कहीँ बाहिर जानुभएको रहेछ होइन, त्यहाँ नभएको अवस्था परेछ। अब समय पनि बेलुका जस्तो भइसकेछ। अब घरमा फर्किने कुरा त आएन, घरबाट त बिदा गरेर आइसक्यो, फेरि फर्क्यो भने त झन् उनीहरूले हेप्छन् फेरि, त्यसकारण घरमा फर्किने कुरा त छँदै छैन। अनि त्यहाँ पछि भगवान बुद्धलाई पनि भेटेन उसले। अनि भगवान बुद्धलाई अहिले हुनुहुन्न भन्ने कुरा आयो। भगवान बुद्ध भन्दा अर्को यहाँको महत्त्वपूर्ण व्यक्ति को छ त भनेर सोधे उसले। सोद्धाखेरि अर्को महत्त्वपूर्ण व्यक्ति चाहिँ भगवानको शिष्य आर्य सारीपुत्र हुनुहुन्छ भनेर भने। उसले म उहाँसँग भेट्छु नि त भनेपछि अनि उहाँ चाहिँ सारीपुत्र कहाँ भेट्न जानुभएछ।
म चाहिँ अब सबै घरबार छोडेर मेरो उमेर पनि 100 वर्ष नागिसक्यो। मेरो घरको हालत त्यस्तो छ। म प्रतिको व्यवहारदेखि म दुःखी भएर चाहिँ सारा छोडेर म हजुरको शरणमा आएको छु, मलाई भिक्षु बनाइदिनुहोस् भन्दाखेरि सारीपुत्रले के भन्नुभएछ भन्छ नि, भिक्षु बन्नुको लागि 3टा काममा कुनै एउटा काम गरेको हुनुपर्छ अरे है। भिक्षु बन्नुको लागि कि त उसले ध्यान गर्न जानुपर्छ, कि त उसले पढाइ लेखाइ गर्न जानुपर्छ, कि त उसले गुम्बामा काम गर्न सक्नुपर्छ। त्यसै कारण तिमी एकदम वृद्ध भइसक्यो, तिमीलाई ध्यान त गर्न जान्दैनौ, अब पढाइ लेखाइ पनि तिम्रो उमेर छैन, अहिले काम गर्न पनि तिमी गलिसक्यौ, त्यसकारण म तिमीलाई भिक्षु हुन स्वीकार गर्न सक्दिनँ भनेर सारीपुत्रले अस्वीकार गरेछन्। त्यसपछि सारीपुत्रभन्दा अर्का दर्जाका भएको सबै महान वरिष्ठ भिक्षुहरू कहाँ जाँदाखेरि पनि कसैले पनि स्वीकार गरेनन्। नगरिसकेपछि उनी धनी दुःखी भयो। अब बाँच्नुको आधार केही पनि थिएन उनको, घरको हालत त्यस्तो थियो। अब जुन आशा लिएर यहाँ आएको, यहाँको पनि अब आशा टुट्यो। अब उनको एउटै सोच थियो आत्महत्या गर्ने। त्यसपछि उनी अब आत्महत्या अब बेलुबनबाट फर्केर आत्महत्या गर्छु भनेर अब आत्महत्या गर्ने ठाउँतिर लागे। संयोगले भनौँ कि उनको आफ्नो पूर्व जन्मको कर्मको फलले भनौँ कि ठ्याक्क भगवान् बुद्ध फर्केर आएको त्यही बाटोमा परेछ अरे। जो त्यो व्यक्ति आत्महत्या गर्न जाने बाटो थियो, भगवान् बुद्ध त्यही बाटो भएर फर्केर आउनु हुँदो रहेछ अरे। ठ्याक्क उसले आत्महत्या गर्ने बेलामा चाहिँ भगवान् बुद्धले ए फलाना तिमीले के गर्न आँटेको भनेर भगवान्ले थापैकन पनि सोध्नु भएछ अरे। त्यसैले उसले सारा घटना बताएछ, यस्तो मेरो घरको यस्तो भयो र हजुरको भरोसा लिएर म यहाँ आएँ, हजुरको शिष्य कसैले पनि मलाई स्वीकार गरेनन्, अब मेरो बाँच्नुको आधार केही पनि छैन, अब म आत्महत्या गर्न लागेको हो भनेपछि नि भगवान्ले यसरी आत्महत्या गरेर समस्याको समाधान हुन्छ त? तिमीले जीवनभर गरेर राखेको पाप त जम्मा छ, यो पाप त काटेको छैन, अनि तिमीले यसरी आत्महत्या गरेर त यो समाधान हुँदैन भनेपछि, तर तिमीले जीवनमा एउटा राम्रो काम चाहिँ गरेको छौ, त्यो राम्रो काम गरेकोले नै अहिले तिमी मसँग भेट भएको हो। जुन कुरा सारीपुत्रहरूले यो कुरा थाहा पाएनन्, उनीहरूको दृष्टि हेराइ बुद्धभन्दा अलिक कमै हुन्छ, त्यसकारण उनीहरूले थाहा पाएनन्, त्यसकारण मैले यो थाहा पाएँ, त्यसकारण तिमीलाई म स्वीकार्छु भनेर त्यो 100 वर्ष पुगेको व्यक्तिलाई अनि फर्काएर फेरि भगवान् बुद्धले बेलुबनमा लिएर आउनुभयो। लिएर आएर चाहिँ अब यो 100 वर्ष पुग्ने व्यक्तिलाई चाहिँ अब ज्ञान सिकाउनु पर्यो। अब यो एकदम गाह्रो काम हो, एकदम गाह्रो काम हो। त कसरी ज्ञान सिकाउने भन्दाखेरि नि मौद्गल्यान भन्ने भगवान्को एकदमै नाम चलेको शिष्य हुनुहुन्छ मौद्गल्यान भन्ने, उहाँलाई जिम्मा दिएछन्, ल तिमीले यो बाजेलाई चाहिँ राम्रोसँग ज्ञान सिकाएर अध्ययन अभ्यास गराएर भव संसारबाट तार्ने काम गर भनेर भगवान्ले आज्ञा गरेर अनि मौद्गल्यानले त्यो काम चाहिँ जिम्मा लिनुभएछ अरे। त्यसपछि अनि मौद्गल्यानले सिकाउनु भयो कभन्दा ख बिर्सिन्छ, खभन्दा क बिर्सिन्छ, उमेर ठुलो भएपछि हुन्छ है, बिर्सिने बानी। जति सिकाए पनि नहुने, त्यति सिकाए पनि नहुने, अनि त उसलाई धेरै दुःखी भएर अब मेरो कारणले यी गुरुहरूलाई पनि धेरै दुःख भयो नि, मेरो दिमाग बोझो भइसक्यो, यस्तो भयो, मैले कसरी सिक्ने होला, संसारबाट कसरी मुक्त हुने होला भनेर बहुत चिन्तित भएछ ऊ, एकदमै चिन्तित भएछ। अनि अब आफू बुढो भएकोले गुरु अब आफ्नो गुरुहरूको सेवा गर्नु पनि यदि सजिलो थिएन, के गर्ने होला, अब यो सही कुरा यो सच्चाइ चाहिँ गुरुलाई भन्नु पऱ्यो भनेर अनि मौद्गल्यान अगाडि गएर उहाँलाई त्यो वन्दना ढोग गरेर अनि अब के भएछ त्यहाँ, अब 100 वर्ष पुगेको मान्छे अब फुच्चे भिक्षुहरू छ भन्नु पनि भएछ। अब फुच्चे भिक्षुहरू हेरेर त अब तिनीहरू त अब फुच्चे अलिकति मुख त्यस्तो हुन्छ क्या अरे, अनि यो वृद्ध भिक्षुलाई चाहिँ गिजाउँदो रहेछ त्यो बच्चाहरूले, के भनिदिने गिजाइदिने, जसरी घरमा नातानाले गिजाए गुम्बामा पनि त्यही हालत भएछ। फेरि त्यो परिस्थिति देखेर चाहिँ उसलाई धेरै नै चित्त दुखी छ अरे। अनि अब भएन भनेर चाहिँ एउटा चाहिँ नदीमा, ठुलो नदी छेउमा गएछन् रे, अनि आफूले लागेको चिबरहरू सबै खोलेर रुखको हाँगामा झुन्ड्याएछन् रे। अब यो जुनमा त मेरो कुनै सफल हुने भएन, अब यो जुन म त्याग्छु, अब त्यहाँ पनि आत्महत्या गर्न उसले, अर्को चोला पाएँ भने कसो राम्रो नहोला भन्ने हिसाबले लुगा कसो पुगालेर रुखमा झुन्ड्याएर त्यो ठुलो नदीमा हाम फाल्ने हिसाबले त्यो गएछ जाँदाखेरि। अनि त्यति बेला उहाँको गुरुले मौद्गल्यानले थाहा पाउनु भएछ। थाहा पाएर उहाँ त एकदम शक्तिशाली व्यक्ति हो, त्रिकालविद हुनुहुन्थ्यो। तुरुन्तै उहाँले आएर उसलाई चाहिँ त्यो
आत्महत्या गर्नुभएर बचाउनु भएछ। बचाएर नदीको किनारमा लिएर खोलामा हाम फालिसकेको रहेछ। अनि खोलाको किनारमा लिएर आउनुभएछ। अनि उनलाई चाहिँ राम्रोसँग धम्म देशना गर्नुभएछ। जन्मनको समस्या, बुढो हुनुको समस्या, एक दिन मर्नु पनि पर्ने त्यसको समस्या चाहिँ उसले राम्रोसँग बुझाएर, अनि उमेर ठुलो भएर के पनि फरक पर्दैन र यसरी तिमी भिक्षु भएको चाहिँ खेर जाने छैन, राम्रै हुन्छ, त्यसमा तिमीले आत्महत्या गर्नु पनि जरुरी छैन भनेर आफ्नो गुरुले उहाँलाई चाहिँ सम्झाए, बुझाएछन्। बरु तिमीलाई म एक ठाउँमा घुम्न लाउँछु आज, ल हिँड भनेर। अब त्यो मौद्गल्य एकदमै शक्तिशाली आकाशमा उड्न सक्ने गुरु हो। अनि उसको पछ्यौरामा, मेरो पछ्यौरामा समात तिमी एकछिन आँखा चिम्म गर त भनेछ अरे। पछ्यौरामा समात आँखा चिम्म गरेपछि त ल आँखा खोल भन्दाखेरि त अर्कै ठाउँमा पुग्यो रहेछ अरे। त्यो ठाउँ चाहिँ कङ्कालै कङ्काल, हाडको त्यहाँ पर्वत रहेछ अरे। ओहो गुरु, तपाईँले मलाई कस्तो डरलाग्दो मसान घाटमा पनि लिएर आउनुभयो, यस्तो हाड के को हाड होला यो भन्दाखेरि, अनि मौद्गल्य नडर, यो तिम्रै हाड हो भन्नुभएछ अरे। यो तिम्रै हाड हो। मेरो हाड यत्रो ठुलो पर्वत कसरी भयो भन्दाखेरि तिम्रै हाड हो। तिमी कुनै बेला त्यो तल समुद्र देख्यौ, देखिए तिमी त्यहाँ बेला भयानक गोहीको रूपमा जन्मेका थियौ। ठुलो गोही भएको, यति ठुलो गोही थियो कि तिम्रो पेट भर्नलाई 6 महिनासम्म तिमी मुख बाएर बस्थ्यौ अरे। 6 महिनासम्म आएको किटाणु जीव जस्तो सबै खाएर अनि मुख बन्द गरेपछि 6 महिनासम्म तिमी सुतेर बस्थ्यौ अरे। यस्तो विशाल गोहीको रूप लिएर चाहिँ, यस्तो गोही सम्झने के जीव थियो अब त्यो समुद्रमा। अनि तिमी त्यहाँबाट मरेपछि त्यो तेरो हाडको चाहिँ डङ्गुर हो यो भनेपछि उसले पक्का धम्म गज्ने अभ्यास साधना गर्ने मन चाहिँ त्यहाँबाट जागेछ अरे। अनि त्यसपछि अनि त्यो गोही, तिमी पहिला गोही थियौ, त्यो गोही होइन पहिले चाहिँ, अनि उहाँलाई चाहिँ अनि आफ्नो शक्तिले चाहिँ त्यो वृद्ध बाजेलाई चाहिँ अनि समुद्रको छेउमा पुर्याएछन्। त्यो समुद्रको छेउमा एकजना सुन्दर केटी, राम्री केटी मरेको, उसको लास त्यहाँ देख्यो अरे। एकदम राम्री केटी तर मरेको रहेछ, मरेको लास त्यहाँ देख्यो अरे। देखिसकेपछि अनि सुन्दर केटी भए तापनि अब मरिसकेको लासबाट चाहिँ उसको नाकबाट, मुखबाट, कानबाट सबै पिप रगत बगेको पनि त्यहाँ देखियो। त्यो देखिसकेपछि त्यो केटीको त्यो मरेको लासको चाहिँ त्यो जहाँ शरीरको पालहरूबाट चाहिँ सर्प आउँदो रहेछ अरे। सर्प त्यो भित्र पसेको हो या त्यहाँ जन्म लिएको भने त्यो केटी नै त्यो सर्पबाट जन्म रहेछ त। हाम्रो शरीरमा हामीले धेरै माया मोह गऱ्यो भने मरेपछि त्यही सर्प भएको अरे। एउटा केटी थियो अरे, उसले आफ्नो शरीरलाई एकदमै खुबै राम्रो मान ठान्थ्यो अरे। त्यसले गर्दाखेरि शरीरप्रति अत्याधिक आसक्ति गर्नाले ऊ मरेर त्यही शरीरमै सर्प भएर जन्मेछ अरे। त्यो कुरा त्यहाँ देखाएको है। अनि त्यसपछि अनि यो के हो भने गुरु, यति राम्रो केटीको शरीर छ, फेरि मुखबाट सर्प निस्किरहेछ, के हो यो भनेपछि अनि गुरुले पख समय आएपछि म तिमीलाई भनौँला है भनेर भन्नुभएछ अरे। त्यसपछि अनि फेरि त्यहाँबाट गयो अरे। जाँदाखेरि अनि फेरि अर्को एउटा ठाउँमा फेरि एकजना केटी मान्छेले ठुलो तामाको खड्कौँला होइन भित्र अनि पानी हालेर तलबाट ठुलो आगो बाल्दो रहेछ अरे। आगो बालेर जब त्यो पानी भक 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 उम्लिन्छ, फेरि त्यो केटी आफै लुगा खोलेर आफै त्यो भित्र पसेर भक भक उम्लेको पानीभित्र पसेर तुरन्तै उसको शरीरको छाला मासु सबै खत्तम भएर चाहिँ कङ्काल मात्रै बाँकी रह्यो अरे, हाड मात्रै बाँकी रहेको। आफूलाई त्यस्तो दुःख दिँदो रहेछ अरे। फेरि त्यहाँबाट शरीर चिसो हावा आयो, फेरि त्यो केटी पहिला जस्तै फेरि सार साउँदो भएर आउँदो रहेछ अरे। फेरि उसले त्यो काम मात्रै गरिरहँदो रहेछ अरे। अनि यो किन भएको भन्दाखेरि म तिमीलाई समय आएपछि बताउँछु भनेर फेरि त्यहाँ भनेन। फेरि अर्को ठाउँमा गयो। यसो जाँदा फेरि एक ठाउँमा चाहिँ फेरि एउटा ठुलो रुख, हाँगा पत्ता लट्रम्म भएको रुख देख्यो अरे होइन। त्यो रुखको टुप्पोमा चाहिँ अनि पुरै किराले भरिएको रहेछ अरे। त्यो किराले त्यो रुखको पत्ताहरू चाहिँ खाँदो रहेछ अरे होइन। जब त्यो किराले त्यो रुखको पत्ता खाएपछि त्यही रुखबाट चाहिँ एउटा रोएको आवाज, रोदनको आवाज चाहिँ आउँदो रहेछ अरे। अनि त्यो वृद्धले त्यो आफ्नो गुरुलाई सोधे, गुरु यो के हो भन्दाखेरि पख समय आएपछि म तिमीलाई बताउँछु भन्नुभएछ। फेरि त्यहाँबाट गएछन्। त्यसपछि फेरि अनि एउटा मान्छेको शरीरमा चाहिँ अनि एकदमै जङ्गली जनावरले
टोकिरहेको, जिउँदो मान्छेको टाउकै खाइदिरहेको, खुट्टै खाइदिरहेको यस्तो एउटा चाहिँ दर्दनाक अवस्था चाहिँ देखिसन्थे। अनि त्यसको वरिपरि सबै के अरे अनि पुरै प्रेतले घेरेर बसेको पनि देखिसन्थे। अनि हातमा चाहिँ फेरि होइन धनु बाण लिएर बसेको, अनि उसलाई चाहिँ धनुमा बाण पनि पुरै यो आगो दन्कीको तातो बाणले हान्दो रहेछ अरे। त्यो मान्छेलाई हानेर त्यो मान्छेको शरीर पुरै जल्दो रहेछ अरे। यो के हो गुरु भन्दाखेरि समय आएपछि म बताउँछु भने अरे। त्यहाँबाट जाँदा जाँदा एक ठाउँमा पुगेपछि फेरि ठुलो पहाड पर्वतमा पुगिसन्थे। त्यो पर्वत चाहिँ कस्तो रहेछ भन्दाखेरि पर्वत हेर्दाखेरि चाहिँ पर्वत तर रुख जस्तो रहेछ अरे। अनि त्यो पत्ताहरू चाहिँ पुरै यो तलवार जस्तो धारिला धारिला तलवार भएको पत्ता रहेछ अरे। त्यो पत्ता चाहिँ यता मुन्तिरपट्टि फर्केको। अब हामी अनि त्यो त्यहाँबाट माथि चढ्दाखेरि चाहिँ त्यो तलवारले पुरै छिया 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 भएर काट्दो रहेछ अरे हो शरीर सबै। अनि एउटा मान्छे चाहिँ त्यो रुखमा खुब चढेर जानु खोज्दो रहेछ अरे। माथि जाँदाखेरि त्यो तलवार तलतिर फर्किने, तलवार माथिबाट तलाउँदाखेरि माथितिर फर्किने, यस्तो गरेर उसको शरीर पुरै छिया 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 भएर काटिएको त्यस्तो भएर गएको पनि देखियो होइन। त्यो देखेर अनि यो के हो भनेर गुरुलाई सोद्धाखेरि समय आएपछि म तिमीलाई बताउन भनेर भन्नुभयो। त्यसपछि फेरि जाँदा जाँदा अनि फेरि एउटा ठुलो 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 पुरै कङ्कालै कङ्काल भएको पर्वतमा पुगेछन्। त्यो यति ठुलो कङ्कालको पर्वत थियो कि झन् झन् घामलाई छेक्न सक्ने खालको ठुलो पर्वत रहेछ। त्यो चाहिँ समुद्रको नजिक रहेछ होइन। त्यसले समुद्रलाई पनि त्यसले छेक्दो रहेछ। त्यस्तो विशाल पर्वत जहाँ चाहिँ कङ्कालै कङ्कालले भरेको थियो। त्यहाँ आएपछि त्यो व्यक्तिले सोध्यो के हो गुरु भन्दाखेरि अनि उहाँले चाहिँ समय आएपछि म तिमीलाई बताउँछु भनेर भने। त्यसपछि अब त्यो बताउने समय आयो, म तिमीलाई बताउँछु ल सुन भनेपछि। पहिला हामीले एउटा केटीको लास देखेको थियौँ, उसको शरीरबारे चाहिँ सर्प निस्किरहेको थियो। त्यो के हो भन्दाखेरि त्यो चाहिँ पहिला एउटा केटी मान्छे हो, ऊ राजगृह भन्ने ठाउँमा एउटा धेरै धनी मान्छेको श्रीमती हो अरे। त्यो धनी मान्छेको श्रीमती हो। अनि उसको श्रीमान चाहिँ 500 व्यापारीहरू सहित समुद्रमा व्यापार गर्न गएको थियो र उसको श्रीमान चाहिँ उतै त्यो पानी जहाज समुद्रको तुफानमा परेर त्यहीँ मर्यो, फर्की आउन सकेन। र अनि त्यो अब मान्छेको लासहरू मान्छे मरिसकेपछि त्यो समुद्रमा रहँदैन, समुद्रले धक्का दिएर किनारमा ल्याउँछ के अरे। त्यस्तो परिस्थितिमा 동방금은 겨주 조슈버를 두신데 대주들이 겨주 춘이교 로샤 안가게 되는 뒤집어주는 부분들 버저들은 또 해보면 결벽 합기 김닭 sarpak 침매수 김닭 sarpak 침배 총마디 대 총방압게나 제바 겨주 यस्तो रहेछ। त्यो एउटा ठुलो व्यापारीको श्रीमती थिइन् रे तिनी र आफ्नो श्रीमानसँगै उनीहरू दुवैजना समुद्रमा व्यापार गर्न गए रहेछन्। श्रीमती पनि लिएर गएको रहेछ उसले। अनि 500 जना व्यापारीसहित पानी जहाजमा समुद्री यात्रामा जाँदाखेरि त्यो समुद्र चाहिँ ठुलो तुफान आएर त्यो पानी जहाज सबै टुटेर अनि उनीहरूको मृत्यु भएपछि उनीहरूको सारा त्यहाँ समुद्रमा मृत्यु हुन्छ। अनि मान्छे मरिसकेपछि त्यो पानीमा डुब्दैन, माथि ल्याउँछ। अनि पानीले धकेल्दै समुद्रको किनारमा ल्याएछ अरे। अनि त्यो अन्तिम प्राण जाने बेलामा चाहिँ त्यो व्यापारीको श्रीमतीले के सोचेछ भन्दाखेरि उसले आफ्नै शरीरमा अत्याधिक आसक्ति गरेछ। अब मेरो यस्तो राम्रो शरीरमा मर्ने भयो नि, यस्तो राम्रो शरीर भने चाहिँ शरीरप्रति बढी आसक्ति गर्नाले ऊ त्यहाँ सर्वबाट जन्मेको रे, त्यसको शरीर हो यो भनेर बताएर सिक्यो कुरो त्यो रहेछ। अनि जो व्यक्तिले बुद्ध धर्मसँग अथवा लाई सेवा गर्छ, आदर गर्छ, आफूलाई जन्म दिने आमा बुवालाई सेवा गर्छ, आदर गर्छ भने उसको त्यही हिसाब किताब हुन्छ। तर बुद्ध धर्मसँग र आफूलाई जन्म दिने बुवा आमालाई उसले कोही हानि गर्छ, अपशब्द बोल्छ, उसले एकदमै नराम्रो गर्यो भनेदेखि अनि उसको हालत फेरि एकदमै त्यस्तो हालतमा आउँछ अरे हैन। अनि यी सबै दुःख भोगेर अन्ततगत अधोगतिमा पतन भएर जानुपर्छ अरे। अनि भोलि गएर मान्छेको चरामा आए तापनि त्यो धेरै रोगी भएर जन्मनु पर्ने हुन्छ अरे। त्यसकारण अब बुद्ध धर्मसँग आमा बुवा
यो 5वटा विषयलाई चाहिँ आधार गर्यो भने धेरै पुण्य प्राप्त हुने, केही हानि नोक्सानी सानो गर्यो भने पनि ठुलो पापको छाप आफ्नो मनमा पर्ने भएकोले यो 5वटा विषयमा चाहिँ हामी हरदम हर क्षण सचेत हुनुपर्छ हैन। यहाँ पाप गर्ने उयो भने मुखले गाली गर्ने भन्ने कुरो होइन, हातले पिट्ने भन्ने कुरो होइन। भित्री मनदेखि नै रिस आएर चाहिँ अनि शरीर र वचन प्रयोग गर्यो भने पाप हुने हो नि त। तर मनमा एकदम दया करुणा छ, अब कसैको बाबुआमा नराम्रो पनि होला, छोराछोरी राम्रो होला, ल मेरो बाबुआमालाई टहलाउनु पऱ्यो भने छोराछोरीले यदि गाली गर्न सक्छ, त्यो उसको बाबुआमा सच्याउनले गयो, त्यो अर्को कुरा हो। तर साँच्चीकै रिस आएर घृणा आएर चाहिँ अनि त्यसो बाबुआमा प्रति केही नराम्रो काम गरेको छ भने त्यो ठुलो हानि हुन्छ, ठुलो घाटा हुन्छ अरे आदि आदि। हो त्यो भयो। अनि अब मान्छे हत्या गर्ने, पशु प्राणीदेखि मान्छे नै हत्या गर्ने जस्ता ठुल्ठुला पाप गरेहरू उनीहरू चाहिँ प्रताप पनि हुने, तातो तातो स्थानमा जन्म हुन्छ, त्यो हुन्छ अरे। भोलि गएर मान्छेकै चोला लिएर आए तापनि उसलाई चाहिँ एउटा बाथ रोगले च्याप्ने छ, अन्त उसले चाहिँ हरदम ऊ चाहिँ आगोको छेउमै जानु मन लाग्ने छ होइन। त्यस्तो गरेपछि उसको चाहिँ त्यसरी चाहिँ मृत्यु हुने कारण पनि त्यही भएर जान्छ, बाथ रोगले नै उसको चाहिँ मृत्यु हुन्छ अरे। र जो कोहीले फेरि बुद्धलाई चढाएको धन सम्पत्ति, सङ्घलाई चढाएको धन सम्पत्ति बुद्ध र सङ्घलाई प्रयोग नगरेर त्यसलाई गलत ठाउँमा प्रयोग गरेर चोरेर के लान्छ भने, अथवा सङ्घको चाहिँ जुन सम्पत्तिलाई उसले चाहिँ नष्ट गर्ने काम गर्छ भने त्यो व्यक्ति अनि त्यस्तै नै। अनि अन्य व्यक्तिहरूको जाडो महिनामा लाउने लुगाहरू खोसिदियो भने, जाडो महिनामा लाउने कम्बलहरू यस्तो खोसिदियो भने त्यस्ता व्यक्तिहरू चाहिँ शीत नर्क, चिसो नर्कमा जन्मनु पर्ने हुन्छ अरे। र ऊ त्यो नर्क भोगिसकेपछि मान्छेको जन्म आएपछि ऊ चाहिँ जन्डिसको रोगले चाहिँ ग्रसित हुन्छ, ऊ जहिले पनि चिसो ठाउँमा बस्न मन पराउँछ, हो यस्तो हुन्छ। त्यसपछि ऊ फेरि मरेर चिसो नर्कमा जानेछ भनेर यसरी बताउँछ। त्यस्तै अनि कोही व्यक्ति कन्जुसै गरेर अरूले खाना लागेको खाना लुटेर खायो भने, खाना खोसेर खाइदियो भनेदेखि, अनि कसैले पनि आफ्नो हातबाट खाना दान दिन नसक्ने, कहिले पनि खाना दान दिनै नचाहने त्यस्तो खालको एकदमै लोभी कन्जुसै भएर आयो भने उसको जन्म चाहिँ प्रेत लोकमा हुन्छ अरे होइन। प्रेत लोकमा हुन्छ। प्रेत भनेपछि एकदमै अब पेट ठुलो हुने, घाँटी सानो हुने त्यस्तो खालको हुन्छ कि, मुख सानो हुने, सियोको पल जस्तो हुने आदि आदि। र पछि ऊ मान्छेकै चोलामा आयो भने पनि ऊ बिरामी हुँदाखेरि उसलाई सेवा गर्ने उसले पाउने छैन, ऊ बिरामी हुँदाखेरि उसलाई भोजन खुवाउने मान्छे पाउने छैन। त्यस्तो हालतबाट चाहिँ उसको चाहिँ मृत्यु हुन्छ र पुनः प्रेत लोकमा जानेछ अरे आदि आदि। जो व्यक्ति, जो मूर्ख व्यक्ति, जड मूर्खैको कारणले उसले बुद्ध धर्मसँगलाई चिनेको हुँदैन र आर्य भनेको अब पापबाट मुक्त भएका व्यक्तिहरूप्रति उसले निन्दा गर्दछ भने त्यस्ता व्यक्तिहरू चाहिँ पशुलोकमा जन्मनेछन्। त पशुलोकको त अब त्यो हामीले भन्नै पर्यो, आँखाले देख्ने कुरा भयो, कति गाह्रो छ पशुलोकको चोलापामा होइन, त्यो भयो। यसरी त भयो। अनि त्यसपछि गएर जो व्यक्ति सुगति मान्छेको चोला, देवताको चोलामा आउनुको लागि पुण्य कर्म, कुशल कर्म गर्न तल्लीन हुन्छ, उनीहरू चाहिँ त्यति रोगी हुँदैनन्, त्यति रोगले च्याप्ने छैन। मर्ने बेलामा पनि मन सन्चो भएर मर्नेछ अरे। अरूले राम्रो काम गरेको सुनेर ऊ डाहा गर्ने छैन, ऊ त्यसमा पनि खुसी हुन्छ, राम्रो गरेछ नि भन्छ, त्यसप्रति उसले रिजोइस गर्नेछ। र त्यसपछि अनि बुद्ध धर्मसँगप्रति उसले विश्वास जाग्नेछ, उसले चाहिँ मल्लम सम्यक प्रार्थना गर्नेछ र मरेपछि पुनः मान्छेको चोलामै आउनेछ र त्यस्तो व्यक्तिहरू। र अरू कोही यस्तो पनि व्यक्ति हुन्छन् कि दानको अभ्यास, दान दिँदाखेरि, शील पालन गर्दाखेरि होइन, 10 कुशल कर्म चाहिँ शरीरबाट अरूको हत्या नगर्ने, शरीरबाट चोरी कर्म नगर्ने, शरीरबाट के भन्छ सेक्सुअल मिसकन्डक्ट भन्छ नि, अनैतिक सम्बन्ध नराख्ने, वचनबाट झुटो नबोल्ने, वचनले चुगली नगर्ने, एकदमै रिस आएको कटु वचन प्रहार नगर्ने, अनि बकवाद प्रलाप गरेर हुने नहुने कुरा गरेर टाइम पास गरेर नबस्ने, यो वचनको भयो। मनबाट अरूलाई कसरी खत्तम पारौँ भनेर त्यो पर्खाइ
अरूलाई घात पुर्याउने ढाँचाले पर्खाइमा नबस्ने, मनबाट अरूको रूप सम्पत्तिमा लोभ नगर्ने, मनबाट अनि होइन अर्को चोला कसले देखेछ, मरेपछि के पनि छैन, मरेपछि डुबेर जाऊ भने जस्तो मिथ्या दृष्टि नराख्ने, यस्तो किसिमको 10 किसिमका कुशल कर्म चाहिँ गर्ने व्यक्तिहरू चाहिँ उनीहरू प्राण जाने बेलामा पनि देवपुत्र र अप्सराहरू बग्गी लिएर उनीहरूलाई लिन आएको त्यो दृश्य देखिन्छ अरे, उनीहरूले। अनि उनीहरूमा मर्न साथ तुरुन्तै देवलोकमा जन्म भइजान्छ अरे भनेर यहाँ बताएको छ। त्यसकारण अब जुन हामीले जुन एउटा केटी त्यहाँ मरेको र उसको शरीरबाट सर्प निस्केको जुन देख्यौँ, त्यो कसरी भयो भन्दाखेरि उनी मर्दाखेरि अनि उनको आफ्नो शरीरमा अत्याधिक आसक्ति गर्नाले त्यसै शरीरमा चाहिँ उनी सर्प भएर जन्मनु पर्यो रे। अब त्यो सर्प पनि त्यहाँबाट मरेपछि महानर्कमा चाहिँ जानेछन् रे। अनि अर्को एउटा केटी जुन के अरे आफ्नो मासु आफैले खाएर आफ्नो मासु आफैले उमालेको पानीभित्र हालेर पाकेको त्यो के हो भने त्यो चाहिँ श्रावस्ती भन्ने ठाउँ छ। श्रावस्तीमा रहेका एकजना घेङ्गेनमा भनेपछि उपासिका बुद्धको गृहस्थी चेलालाई चाहिँ उपासक भन्छन्, चेलीलाई चाहिँ उपासिका भनिन्छ। उपासिकाको घरमा काम गर्ने एकजना केटी थिइन् रे। त्यो काम गर्ने केटीले चाहिँ अनि एकजना एकदमै शील राम्रो पालन गर्ने भिक्षुलाई अनि यो बर्खावासको लागि 3 महिनासम्म चाहिँ भोजन दिने जिम्मा लिएको रहेछ। अनि त्यो उपासिकाले त्यो जिम्मा लिएर आफ्नो घरमा काम गर्ने केटीलाई चाहिँ त्यो भोजन चाहिँ पुर्याउन पठाउँदो रहेछ। यसरी त्यो भोजन पठाउँदाखेरि चाहिँ त्यसलाई चाहिँ बाटोमा मिठो भोजन आफै खाएर जाँदो रहेछ अरे। मिठो भोजन आफूले खायो अनि त्यो नमिठो मात्रै त्यो भिक्षुमा ल्याएर दिँदो रहेछ अरे। यस्तो उसले धेरैपल्ट गरेपछि चाहिँ अनि उसको श्रीमतीले उसको मालिकले थाहा पायो, तिमीले यसो गरेको क्या हो भन्दाखेरि त उसले कसम खायो, मैले यो भोजन खाएको भने मेरो मासु खाएको होस् भनेर कसम खाएकोले अहिले उसले आफ्नो मासु आफैले खानु परेको हो रे। त्यस्तो कुरा आयो। त्यसकारण यदि मैले यो भोजन मैले खाएको हो भने म जहाँ जन्मे पनि मेरो मासु मैले खान परोस् नि, मालिक नि मैले खाएको छैन भनेर ढाँटेर त्यस्तो कसम खाएछन् रे। त्यसले गर्दाखेरि त्यो कर्मको फलले उनी चाहिँ धेरै जन्मसम्म पनि आफ्नो मासु आफैले खानु परेको हो रे। अझै पनि उनी यो जन्मपछि फेरि महानरकमा पनि जानुपर्ने हुन्छ अरे। अनि जुन अहिले ठुलो रुखमा चाहिँ किरा भनेदेखि नि किरा लागेछ। त्यो किराको के हो त भनेर सोद्धाखेरि चाहिँ त्यो किरा चाहिँ त्यो रुखको आकारकोलाई सबै किरा मिलेर खाइरहेको, त्यो रुख जस्तोबाट चाहिँ ठुलो चाहिँ यो रोएको शब्द आइरहेको त्यो के हो त भन्दाखेरि त्यसलाई चाहिँ लित भनिन्छ। लित एकजना भिक्षु सङ्घमा काम गर्ने, भिक्षु सङ्घको रेखदेख गर्ने लित नाम गरेका व्यक्ति थिए। ती भिक्षुनी उनी पनि भिक्षुनी हुन्। तर उनले भिक्षु सङ्घलाई अरूहरूले चढाएको पसिनाको पैसा चढाइदिए थियो। त्यो चढाएको पैसा होस्, अब फुलहरू नैवेद्यहरू होस्, यो चाहिँ भिक्षुलाई चढाएको भिक्षुलाई नदिएर गृहस्थीलाई बाँध्दो रहेछ। उसले मनपर्ने गृहस्थीलाई दिएर बाँध्दो रहेछ अरे। त्यो जसले खायो त्यो सबै किरा भयो अरे। त्यो भिक्षुले रुखसित भएर आएर त्यो किराले खान थालेर उसलाई अब जसले त्यो चढायो नि म त्यस्तो खालको त्यो किसिमले चाहिँ होइन त्यो पापको फलले चाहिँ अहिले ऊ चाहिँ यस्तो चाहिँ रुख जस्तो भएर सबै किराले उसलाई खाइरहेका छन् रे। अनि फेरि एउटा मान्छेलाई धेरै मान्छेले घेरेर बसेको बाणले हानेको भन्ने अहिले कुरा आयो। त्यो के हो त भन्दाखेरि चाहिँ त्यो कुनै बेला त्यो एउटा सिकारी थियो। सिकारी हुँदाखेरि उसले चाहिँ मृगहरू थुप्रै मारेर खान्थ्यो। त्यो भएकोले अहिले उसले चाहिँ धेरै मान्छे त्यो मृगहरू मरेर मान्छेको चोला भएर आए, त्यो सिकारी मरेर चाहिँ त्यस्तो भएर सबैले उसले चाहिँ बाण हालेर मारे, त्यो भयो। अनि फेरि एउटा चाहिँ ठुलो पर्वतमाथि अनि पुरै त्यो चाहिँ हेर्दाखेरि पर्वत हुँदाखेरि रुख जस्तो कि पुरै तलवारको हाँगा भएको। अनि एउटा मान्छे त्यो माथितिर कुद्दै गएको, सबै नाक कान सबै काटियो। त्यो के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ एउटा राजाको मन्त्री हो अरे। त्यो मन्त्री एकदमै वीर पराक्रमी थियो अरे। र एक दिन उसले चाहिँ एउटा चाहिँ धारिलो हतियार र भालाहरू चाहिँ प्रयोग गरेर
आफै आत्महत्या गरेछ उसले। त आत्महत्या गरे ठुलो पाप रहेछ फेरि। अनि त्यो आत्महत्या गरेकोले ऊ चाहिँ त्यस्तोमा जन्मनु परेको हो रे। अनि यो कङ्काल भएको नि के हो नि गुरु भनेर सोधेछ अरे। यो मैले भने त्यो कङ्काल भएको चाहिँ यो पहिला यो जम्बुद्वीप भन्ने ठाउँमा एकजना राजा रहेछन्, धर्माग्रह नाम गरेका राजा रहेछन्। उनी चाहिँ दानशीलमा एकदमै अगाडि रहेछन्। अनि धर्म देशना सुन्दा रहेछन्, धम्म सुनेर मनमा आनन्द लिँदा रहेछन्, मनमा एकदमै दयामायाको भावना पनि रहेछ। उसले कुनै पनि प्राणीहरूको प्राण हत्या नगर्दो रहेछ, प्राणीहरू नमार्दो रहेछ। उसले चाहिँ एकदमै सही ढङ्गसँग आफ्नो राज्यलाई सञ्चालन गरेको रहेछ। र एक दिन चाहिँ के भएछ भन्दाखेरि चाहिँ एकजना मान्छेले चाहिँ नराम्रो गल्ती काम गरेछ, उसले अपराध काम गरेछ, ठुलो अपराध काम गरेछ। अनि त्यो मन्त्रीहरूले त्यो मान्छेलाई समातेर कानुनको दायरामा ल्याएछ। यसले ठुलो अपराध गर्यो भनेर अब यसलाई के गर्नु पर्ला भनेर राजा कहाँ चाहिँ अब अनुमति माग्न गएछन्। अनि राजाले के भनेछ भन्दाखेरि चाहिँ अब हाम्रो कानुनमा जे लेखिएको छ त्यही अनुसार यसलाई चाहिँ त्यो अपराधको चाहिँ दण्ड दिनु भनेछन्। अनि मन्त्रीहरूले पनि अनि त्यो अपराधको हिसाबले चाहिँ उसले चाहिँ त्यो मान्छेलाई मारेछ। अनि राजाले चाहिँ घ्याल्पो मिमा चेसिम्पाता मिदे खरेसल चेचो दोष। अनि राजाले सोधेछन् अनि तिमीहरूले उसलाई के गर्यौ त, कस्तो नियम प्रयोग गर्यौ त भन्दाखेरि मन्त्रीहरूले हामीले त उसलाई नियम कानुनमा भएअनुसार हामीले मारिदिउँ भनेछ अरे। मारियौँ भनेपछि अनि राजा त एकदमै बेहोस भयो। कुनै पनि प्राणी किरा फटेर त नमार्ने मान्छे, त्यो मान्छे मार्यो भने राजा त्यो सुनेर बेहोसै भएछ अरे। जब राजा होसमा आएपछि अनि उसले आफ्नो राज्य, मन्त्रीहरू, सेवकहरू, धन सम्पत्तिहरू, यो शरीर सबै चाहिँ अन्त्यमा नर्कमा जाने हुँदो रहेछ भन्ने कुरो उसले त्यो कुरा बुझेर अब म राजा हुन चाहन्न भनेर आफ्नो राज्य सबै छोडेर कुनै पहाड पर्वततिर गएर अनि बसेछ अरे। अनि त्यहाँबाट मरेर अनि त्यो राजा चाहिँ फेरि अब त्यति बेला उसको मनमा के आयो हो, त्यो चाहिँ यो गोही भएर जन्मे चाहिँ तर समुद्रमा गोही भएर जन्मेछ अरे। गोही भएर जन्मिसकेपछि त्यो गोही चाहिँ एकदमै चाहिँ ठुलो शरीर भएको गोही रहेछ अरे। अनि प्रायः जसो अनि यो राजा मन्त्रीहरू चाहिँ मरेर चाहिँ गोही हुन्छ अरे। उनीहरू धेरै दण्ड सजाय दिनुपर्ने भएकोले त्यो पापले गर्दाखेरि उनीहरू चाहिँ गोही हुन्छन् रे, होइन हो यस्तो। अनि त्यो राजा चाहिँ त्यो समुद्रको छेउमा गोही भएर जन्मेको, अनि ऊ चाहिँ एकदमै ठुलो शरीरको गोही भएर जन्मेको। अनि जब त्यो गोही चाहिँ सुतेको बेलामा चाहिँ 100 वर्षसम्म त्यो सुत्थ्यो अरे। अनि 100 वर्षमा एकपल्ट ऊ बिउजिँदाखेरि एकदम भोका हुन्थ्यो अरे। अनि भोक लागेपछि मुख खोलेको कयौँ प्राणीहरू जीवजन्तु उसले खान्थ्यो अरे उसले, हो त्यस्तो चाहिँ गोही भएर जन्मेको। अनि त्यहाँ कहिलेकाहीँ समुद्रमा पानी जहाज आउँथ्यो अरे, व्यापारीहरू उसले त्यो जहाजलाई पनि पछि लाएर त्यो मारेर सबै खाइदिन्थ्यो अरे। अनि त्यस्तो हुन्थ्यो अरे। अनि सबैले आफ्नो अब आपद विपदा आउँदा आफूले कुन धर्म मानेको छ त्यही भगवानको नाम पुकार्छ नि त। कहिले के पुकारे, कहिले के पुकारे अरे। अनि एउटाले चाहिँ बुद्ध भनेर पुकार्यो अरे। त्यो पानी जहाजमा भएको व्यापारी एउटाले बुद्ध भनेर पुकार्यो अरे। त्यो बुद्ध भन्ने आवाज चाहिँ त्यो गोहीले सुनेछ अरे। सुनेछ उसको मुख चाहिँ चुप्प पारेर, गोहीले मुख खोलेको थियो, बुद्ध भनेर उसले चाहिँ मुख चाहिँ सबै बन्द गरेछ अरे। मुख बन्द गर्न साथै अनि त्यो व्यापारीहरू चाहिँ त्यो खतराबाट चाहिँ मुक्त भएछ अरे, होइन। अब त्यो गोहीले त खानु पाएन, नपाइसकेपछि ऊ त्यहीँ मऱ्यो अरे। मरेर त्यो गोहीको हड्डीहरू हो यो भनेछ अरे। त्यसकारण त्यो राजा अरू कोही तिमी हो रे, हे वृद्ध बाबा तिमी हो रे। पहिला तिमी राजा भएर राजा मरे, तिमी गोही भयौ, तिम्रो गोही भएर मरेको। अनि यो हड्डीको चाहिँ थुप्रा हुन् भनेर तिमीले बुझ भनेपछि उसले पक्का बाबा संसारप्रति एकदमै वैराग्य जागेछ अरे। साँच्चीकै धर्म अभ्यास गरेर साधना गर्छु भनेर उसले चाहिँ साधना गर्यो। साधना गरेर अर्हत पनि भएछ अरे। अर्हत भएपछि त्यहाँ सबैलाई अब खलबली भयो, है यत्रो 100 वर्ष पुग्यो मान्छे, 100 वर्षमा बाट
मनले हर्ष नखाएर धर्म अभ्यास गर्यो भने त फल त पाउँदो रहेछ नि हो। त्यो फलाने व्यक्ति त अरत भएछ भनेर हल्लाखल्ला भएपछि त्यहाँ सबै भेला भएर अनि भगवान् बुद्धका प्रश्न सोधेछन् थिए, यो व्यक्तिले पहिला कुन कर्म गरेको थियो र अनि बुद्धसँग भेट भयो भन्दाखेरि यो व्यक्ति कुनै बेला यो सुँगुर थियो अरे। यो सुँगुर भएर चाहिँ आहार खान जाँदाखेरि चाहिँ त्यहाँबाट स्वयम्भू जस्तो स्तूप पनि थियो अरे। अनि त्यहाँ भुइँसा कुकुरहरू पनि रहेछन् अरे। भुइँसा कुकुरले सुँगुरलाई लखेट्दाखेरि चाहिँ सुँगुर चाहिँ अब आफ्नो ज्यान बचाउनलाई 3 फन्को त्यो स्तूप घुम्न पुगेछ अरे। 3 फन्को त्यो झुक्केरै भए पनि त्यो स्तूप घुमेको पुण्यले आज यसले मसँग भेट भयो र मैले मेरो सम्यक मार्गमा आएर यो वृद्ध व्यक्ति चाहिँ यसरी चाहिँ मुक्त भए भनेर चाहिँ अनि भगवान् बुद्धले भनेअनुसार हामीले पुण्य कर्म चाहिँ सानो नै किन नहोस् त्यो पुण्य कर्म चाहिँ छोड्नु हुँदैन, गरिहाल्नुपर्छ भनेर अनि यसरी बताएको रहेछ। हस् त यति भन्दै आजको धम्म देशना अनि विश्राम लिन चाहन्छु। आज हाम्रो अलिकति काम पनि बढी भएकोले अनि फेरि हामी भोलि पुनः आउनेछौँ। यति भन्दै पुण्य परिणाम गरौँ। सोनम दिए थम्जे सिपा न्या थुम्ने न्येपे दाना फम्जे ने केगा नाचे बलन ठुबाई सिपे छोले ढोवा ढोलो वराइ सु